नमस्ते म्याम। नमस्ते, तपाईँको नाम के हो? मधु शर्मा। म्याम कहाँबाट हुनुहुन्छ? म रिनक सिक्किमबाट आएको। यहाँ चाहिँ तपाईँलाई डायबिटिज भएर नै तपाईँ हजुर, आउनुभयो? डायबिटिज भएर म यहाँ आएको अनि मलाई कसैले सजेसन गर्नुभएको थियो यहाँ जानु भनेर। झङ्कार मोडको छेउमा त्यहाँनिर डायबिटिजको उयो छ, त्यहाँ जानु भन्नुभएको थियो। त्यसले गर्दा म सोध्दै सोध्दै सबैबाट फेसबुकतिर हेरेर त्यसबाट म यहाँ आइपुगेँ। मैले यहाँ आएको 12-15 वर्ष भयो। 13 सालदेखि मैले यहाँ डायबिटिज देखाएको। यस कारणले गर्दा यहाँ सबै मलाई चाहिँ राम्रो लाग्छ। हिरणमय पल, डाक्टर हिरणमय पल सरले दिएको दबाई मलाई अहिलेसम्म राम्रो फापेको छ। कोही बेला मेरो डायबिटिज तल घटेको बेलामा उहाँले घटेकै अनुसार दबाई प्रिस्क्राइब गर्नुहुन्छ। जब मेरो डायबिटिज अलिक बढ्छ त्यति बेला उहाँले बढेकै उयो गर्नुहुन्छ। उहाँलाई एकदम धन्यवाद छ। अनि जति पनि यहाँ स्टाफहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले पनि धेरै हेल्प गर्नुहुँदो रहेछ यहाँ, त्यसको लागि हवस् धन्यवाद। एक्सर्साइजहरू चाहिँ कन्टिन्यू डेली बेसिसमा गर्नुहुन्छ? कोही कोही बेला मेरो एक्सर्साइजमा अलिकति फेर खान्छ। कोही बेला अब त्यस्तै उस्तै केही पर्छ आफ्नो फ्यामिलीको भएपछि, अनि त्यो अन्त कोही कोही बेला गर्छु। धेर जस्तो चाहिँ प्रपर डाइटहरू मेन्टेन गर्नुहुन्छ? हजुर, डाइट मेन्टेन गर्छु। खाना खान्छु, बोइल राइस खाँदैछु, अनि फलफुलहरू खान्छु। बेलुका म रोटी खान्छु, अनि मखनाहरू, दलिया त्यस्तै नै खान्छु। पेसेन्टहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यहाँको बारेमा चाहिँ? अरू पेसेन्टलाई पनि अब म त राम्रो भन्नु चाहन्छु। उहाँहरूलाई पनि राम्रो हुनुहुन्छ। हिरणमय पल डाक्टर उहाँ राम्रो हुनुहुन्छ। उहाँले जुन चाहिँ आफूलाई दबाईहरू दिनुहुन्छ त्यो दबाई मलाई त राम्रो लागेको छ। तपाईँहरू कहाँ गएर तपाईँहरूको पनि राम्रोसँग भएन भने त्यहाँ गएर उहाँलाई सजेसन उहाँले गरिदिनुहुन्छ। त्यो अनुसार तपाईँहरू पनि चल्नुहोस् भनेर भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू सो मच म्याम। थ्याङ्क यू।